ओके थौ चाहिँ सेक्यु आज चाहिँ के सिक्ने त भन्दाखेरि ग्रिटिङ्सको कुराहरू आउँछ है त। सो हामीले नर्मली ग्रिटिङ्स गर्दाखेरि कसैलाई भेट्यो भने नेपाल भाषामा कसरी गर्ने जोजोलपा भनेर गर्ने, जसको मिनिङ हो नमस्ते अनि त्यसै गरी जोजोलपा अथवा ग्रिटिङ्स हो होइन। त्यसै गरी गुड मर्निङ भन्नु पऱ्यो भने हामी नेवारहरूले चाहिँ खासै गुड मर्निङ भनेर त्यसरी भनिरह हुँदैन। युजली हामीले चाहिँ के भन्छौँ भनेर एकछिनमा भन्छौँ, तर पनि कतिजनाले चाहिँ गुड मर्निङलाई यसरी पनि भनिन्छ है त। गुड शुभ प्रभात भयो नि होइन। गुड भनेको चाहिँ भी भनेको चाहिँ एकदम राम्रो के। सो भी भनेको शुभ भयो होइन। भी सुथ भनेको चाहिँ मर्निङ, गुड मर्निङ भयो। अनि यसलाई चाहिँ हामीले भी सुथ भन्नु भन्दाखेरि पनि यसलाई चाहिँ आई विश यु अ गुड मर्निङ भन्दा अझ राम्रो हुन्छ नि होइन। सुथ भी जुइमा भने सुथ भनेको मर्निङ, भी भनेको राम्रो अथवा शुभ, अनि जुइमा भनेको चाहिँ होस् है त। सो बिहानी शुभ होस् भनेर भन्नु पऱ्यो भने चाहिँ सुथ भी जुइमा भनेर चाहिँ हामीले भन्न सक्छौँ। सो लाइकवाइज इफ यु आर मिटिङ समबडी इन द डे टाइम त्यो भयो भने चाहिँ के भन्छौँ भन्दाखेरि खासै यसरी त युज चाहिँ गरिँदैन, तर पनि एक्ज्याक्ट ट्रान्सलेट गर्ने हो भने गुड आफ्टरनुनलाई शुभ दिन भन्ने हो भने चाहिँ शुभ भनेको भी भयो, भी, अनि दिन भनेको नि अथवा निन भन्छ है। सो भी निन, भी नि भनेर पनि भन्न सक्नुहुन्छ। सो दिस इज गुड आफ्टरनुन। अर यसलाई अझ राम्रो तरिकाबाट भन्ने हो भने मैले अघि पनि भनिसकेँ, सुथ भिजुइमा नि निन भिजुइमा भनेर पनि भन्न सक्नुहुन्छ। सो यसरी चाहिँ आई विश यु अ गुड मर्निङ भन्ने चाहिँ सेन्टेन्समा भन्यो भने अझ राम्रो सुनिन्छ है। ओके, त्यसै गरी यो त भयो बिहानको टाइम दिउँसोको टाइम। अनि साँझको टाइममा भेट्यौँ भने चाहिँ के भन्छौँ त? गुड इभिनिङ भन्नु पऱ्यो भने के भन्ने भनेर पनि भन्दैछु है त। सो साँझ अथवा इभिनिङ सन्ध्या समयलाई चाहिँ के भन्छ भन्दाखेरि सनी ल भनिन्छ है। सनी ल। भी भनेको गुड, सनी ल। गुड नाइटलाई के भन्छ एकैछिनमा भन्छु है। भी सनी ल भनेको गुड इभिनिङ, अहिलेको टाइम भनेको इभिनिङ टाइम। सो भी सनी ल अथवा सनी ल भी जुइमा, त्यो भनेको चाहिँ इभिनिङ शुभ बितोस् अथवा होस् भनेको भयो होइन। अनि त्यसै गरी अब गुड नाइट भन्नु पऱ्यो भने चाहिँ युजली गुड नाइट भनिरहेको हुन्छौँ नि होइन। सो अब तपाईँले आज सिकिसकेपछि आफ्नो कोही मान्छेसँग कुरा गर्नुहुन्छ होला। सो वेन एभर यु गोइङ टु से गुड नाइट अथवा परिवारमा पनि गुड नाइट भन्दै हुनुहुन्छ भने के भन्नु पऱ्यो? शुभरात्रि भन्नको लागि भी बहनी, बहनी भनेको चाहिँ राति हो होइन। सो भी बहनी भन्नु पऱ्यो, भी बहनी भन्नु पऱ्यो है त। सो गुड नाइट भन्नको लागि भी बहनी। सो रजिला इज अल्सो हियर, हेलो। धेरै कुरा छुट्टेको छैन, डोन्ट वरी। अनि त्यसै गरी मिड नाइटलाई चाहिँ के भन्छ त भन्दा मध्यरातलाई के भन्छ त भन्दाखेरि मध्यरातलाई जान भन्छ। अब त्यसलाई पनि तपाईँले अब तपाईँको मिड नाइट चाहिँ राम्रो बितोस् भन्नु पऱ्यो भने चाहिँ जान भिजुइमा भनेर पनि भन्न सक्नुहुन्छ है। सो बिहानलाई के भन्छ सुथ, अनि दिउँसोलाई के भन्छ नि होइन। अनि साँझलाई के भन्छ सनिल। सनिल, सनिल भन्ने कोही साथी होला त्यही सम्झिनुहोस्। अब सनिल सनिल तर सनिल है त्यसरी सम्झिन सक्नुहुन्छ। अनि राति भन्नु पऱ्यो भने बहनी भन्नु पऱ्यो। अनि मध्यरात भन्नु पऱ्यो, मिड नाइट भन्नु पऱ्यो भने चाहिँ चाने भन्नु पऱ्यो है। सो यो भयो बिहानदेखि साँझसम्मको। अनि त्यसै गरी तपाईँले अब गुड बाई भन्नु पऱ्यो भने ल जान्छु ल, अथवा गुड बाई भन्नु पऱ्यो भने चाहिँ हाउ डु से का, जस्तै कसरी भन्छ भन्दाखेरि गुड बाई जान्छु है भन्यो भने का वने नि भनेर भनिरहेको हुन्छ होइन। सो का मात्र भनिरहेको हुन्छ। सो त्यो पछि चाहिँ कुनै सेन्टेन्स हामीले जोइन गरेर कुराहरू गरेर हुन्छ। अनि यसलाई गुड नाइट गुड बाईलाई पनि ल है भनेर भन्छौँ नि। सो यसलाई चाहिँ का भयो। जान बिजीमा ओ मोहन सरले पनि सिक्नुभयो है। अनि त्यसै गरी अब अर्को भनेको चाहिँ हामीले युजली ग्रिट गर्दाखेरि मान्छे भेट्दाखेरि भनेको अर्को कुरा के भन्छौँ त भन्दाखेरि सी यु लेटर, सी यु सुन, पछि भेटौँ ल ल भनेर भन्छौँ नि होइन।
पछि भेटौँला अथवा सी यू लेटर भन्नको लागि चाहिँ पछि भनेको लिपा अनि भेटौँला भनेको चाहिँ नापला, लिपा नाप्ला भनेर भन्नु पर्यो है, लिपा नाप्ला। सो लिपा नाप्ला भनेर भन्नु पर्यो यदि पछि सी यू लेटर भन्ने हो भने। र फेरि एकचोटि तपाईँहरूलाई देखाउँछु बिकज कतिजना भर्खर जोइन गर्नुभएको छ, सो कता पुग्यो भन्ने जस्तो नहोस् भनेर फेरि एकचोटि भन्दैछु है त। के छैन है, म देखाउँदैछु ओके यसरी। सो जेनरली ग्रिटिङ गर्दाखेरि जोजोलपा भनेर भन्नु पर्यो, जोजोलपा जिगुना सुनिता डङ्गोल ख, अथवा तपाईँले हिजो आफूलाई आफ्नो नाम त भन्न आइसकेको छ है। सो इफ यु हेभ टु से गुड मर्निङ यु क्यान से भी सुथ, त्यो सुथ र भी चाहिँ छुट्टै छुट्टै हो ल, त्यहाँ जोइन भएछ। त्यसै गुड आफ्टरनुन भन्नु पऱ्यो भने चाहिँ युजली भनिँदैन, तर यसको ट्रान्सलेसनै गरेर भन्दाखेरि चाहिँ भिनी भनेर भन्नु पऱ्यो। अर्को गुड इभिनिङ भन्नु पऱ्यो भने भी सनिल भन्नु पऱ्यो। अनि त्यसै गुड नाइट भन्नु पऱ्यो भने भी बहनी भन्नु पऱ्यो। अनि त्यसै गरी मिड नाइटलाई भन्नु पऱ्यो भने चाहिँ भी छाने भन्नु पऱ्यो। अनि त्यसै गरी गुड बाई भन्नु पऱ्यो भने का भनेर भन्नु पऱ्यो। अनि त्यसै गरी पछि भेटौँला भन्नु पऱ्यो भने लिपा नाप्ला। तर अनि अर्को कुरा पनि मैले अघि भनेकी थिएँ, जस्तै गुड मर्निङ भनेर भी सुत मात्र भन्नुभन्दा सुत भी जुइमा भन्दा इट साउन्ड्स इभन मोर बेटर। आई विश यु अ गुड मर्निङ भनेको हो नि त होइन। अनि त सुत भी जुइमा भनेपछि चाहिँ तपाईँको बिहानी शुभ रहोस् भनेको है। सुत भी जुइमा, नि भी जुइमा, सनिल भी जुइमा, बनी भी जुइमा, चाने भी जुइमा, यसरी भन्न सक्नुहुन्छ है त। हो चिया नि धुन्नला भनेर पनि भन्नुभएको छ, एक्ज्याक्टली है। युजली हामीले चाहिँ भेट्दाखेरि कसरी भन्छौँ त भन्दाखेरि गुड मर्निङ भनेर अथवा भिसुध भन्नुभन्दा चिया नि धुन्नला अथवा जाने धुनला, बेलिया धुनला, जेना या धुनला भनेर चाहिँ सोधिरहेको हुन्छ, जुन हामी भोलि कुरा गर्नेछौँ। अनि अर्को भी सनिल जिगुना विद्यासागर तुलाधर ख, ओके वेलकम लसकु सदु। अर्को चाहिँ तपाईँहरूले याद गर्नु भएको छ होला है, स्पेसली हाम्रो जेनेरेसनले चाहिँ अलिअलि कम युज गरेको हो कि जस्तो लाग्छ। युजली हामीले बाजा अजीहरू हेर्ने हो भने बाजा अजी भनेको त थाहा छ होला है, बाजे बजै भनेको कि बाजा अजीहरूले चाहिँ धेरै जस्तो भनिराख्नु भएको सुन्नुहुन्छ होला तपाईँले है। अझ स्पेसली बिहानको टाइममा हामीले चाहिँ ग्रिट गर्दाखेरि भिसु त भनेर ग्रिट गर्नुभन्दा पनि तारेमा भनेर ग्रिट गर्छौँ, अनि भगवान् शरण भनेर चाहिँ ग्रिट गर्छौँ। सो दिस इज इभन मोर लाइक इन युज देन गुड मर्निङ अर गुड आफ्टरनुन भन्नुभन्दा पनि युजली बिहान चाहिँ तारेमाम भगवान् शरण भनेर चाहिँ ग्रिट गरिन्छ। सो भिसुथ भनेर मलाई चाहिँ आई पर्सनली प्रिफर भिसुथ भनेर मान्छेलाई भेट्दाखेरि ग्रिट गर्नुभन्दा नि तारेमाम अथवा भगवान् शरण भनेर भन्दाखेरि चाहिँ अझ टिपिकल त्यो नेपाली फिल नेवा फिल आउँछ कि, किनभने युजली भन्ने चाहिँ यही हो, तर गुड मर्निङ यो चाहिँ पछि ट्रान्सलेट गर्दै आएको कुराहरू हो है। सो अब भोलि यसो बिहान उठ्ने बित्तिकै एकचोटि गएर आफ्नो आमालाई, साथीलाई, जसलाई भए पनि जसलाई चाहिँ नेपाल भाषा आउँछ उहाँलाई गएर भगवान् शरण भन्नु त कति खुसी हुनुहुन्छ, तारीमाम भन्नु त कति खुसी हुनुहुन्छ। जोजुलपा पनि भन्छ होइन, हो जोजुलपा पनि भन्छ, त्यो चाहिँ युजली त्यो जेनरली ग्रिट के हाई नमस्ते भन्छौँ नि त्यो वाला हो कि जेनरल ग्रिट गर्नको लागि। तर अझ स्पेसिफिक भयो भने ब्या ब्या भन्छ बाई बाईलाई, ओके ब्यानी भन्छ, ओके। अनिल सरले चाहिँ हिज अल्सो हेल्पिङ मी आउट यो सबै कुराहरू बनाउनको लागि पनि। सो अनिल सरले त्यहाँ लेख्नु भएको छ इफ यु हेभ टु से बाई भन्नुपर्ने कानी भनेर त्यस्तो भन्नु सँगसँगै चाहिँ ब्या पनि भन्छ होइन, बाई भनेको चाहिँ छुट्टिने भने हो नि त। सो अनि वी आर सेपरेटिङ भन्नको लागि चाहिँ ब्यानी भनी भन्न सक्छौँ है। सुभा भनेको थ्याङ्क यू भएन, थ्याङ्क यू। अब हामी छुट्टिन्छौँ भन्नु पऱ्यो भने सुभा थौँ त ब्या भनेर पनि भन्न सक्छौँ, ब्यानी पनि भन्न सक्छौँ। सो यो भयो तारेमाम, त्यसै गरी भगवान् शरण भयो है।
त्यसै गरी अब अरू कुराहरू हामीले ग्रिट गर्ने कुराहरू गऱ्यौँ। अब त्यसै गरी अब अर्को इम्पोर्टेन्ट चाहिँ के हो भन्दाखेरि हामीले एकदमै बेसिकबाट गयौँ भने अझ सजिलो हुन्थ्यो होला, तर अब हामी सानो बच्चा पनि छैनौँ, अलिअलि आफैले पनि स्टडी गर्न सक्ने भएको भएर सेन्टेन्सबाट बुझाउँदा अझ सजिलो हुन्छ जस्तो लाग्यो है। ओके, सो अब यो भयो गुड मर्निङ, गुड आफ्टरनुन, गुड नाइट, अनि त्यसै गरी यो सबै कुराहरू त भयो होइन। ग्रेट इनिसिएटिभ डियर सुनिता, आसम र थ्याङ्क यू, जोइन गरिराख्नु है। अब अर्को कुरा गर्नु पऱ्यो भने चाहिँ जस्तै हामीले भिन्तुना भनेको त तपाईँहरूले धेरैले सुन्नुभएको छ आम स्योर। भिन्तुना चाहिँ कुन बेलामा भन्दाखेरि अझ नुदया भिन्तुना भन्नुभएको धेरै सुन्नुभएको होला है। भिन्तुना भनेको चाहिँ के हो भन्दाखेरि भितुना भनेको चाहिँ शुभकामना हो है। भितुना भनेको चाहिँ शुभकामना हो, यसको मिनिङ शुभकामना, वेल विश गर्नु। अब अर्को एउटा वर्ड पनि सिकौँ, एउटा शुभकामना भन्नु पऱ्यो भने भितुना भन्नु पऱ्यो है। अब अर्को हामीले अन द अकेजन अफ भनेर भन्छौँ नि, उपलक्ष्यमा भन्छौँ नि। उपलक्ष्यमा चाहिँ के हो त, लसता। अब यो पनि सम्झिनको लागि तपाईँको साथी कोही न कोही लस्ता भन्ने साथी त होला, त्यो नामबाट पनि सम्झिनु भयो हुन्छ। मलाई चाहिँ त्यसरी सम्झिनलाई एकदम इजी हुन्छ, सो तपाईँले त्यसरी पनि सम्झिन सक्नुहुन्छ। लसता भनेको चाहिँ उपलक्ष्य हो, लसता भनेको उपलक्ष्य हो। सो अब कसरी सम्झिने भन्दाखेरि चाहिँ आफूलाई सजिलो लाग्ने वर्डहरूसँग टाली अथवा आफूले चिनेको मान्छेसँग जानेको कुरासँग कम्पेयर गरेर सम्झ्यौँ भने चाहिँ अझ इजी हुन्छ। सो लसता भनेको चाहिँ हामीले धेरैको नाम पनि सुनेका छौँ। सो लसताको मिनिङ हो उपलक्ष्य होइन। अब यसलाई युज गरेर इफ यु हेभ टु मेक अ सेन्टेन्स देन हाउ क्यान यु मेक भन्दाखेरि यहाँ मैले लेखेकी छु बुनिया लसता भितुना लेखेको छु है। मैले दुईवटा वर्ड अहिले भर्खर हामीले नयाँ सिक्यौँ, लस्ता र भितुना। सो त्यो कुराहरू गर्दाखेरि चाहिँ यो दुइटैलाई चाहिँ युज गरेर एउटै सेन्टेन्स बनाएको छ है। बुनी भनेको चाहिँ के त भन्दाखेरि बुनी भनेको जन्मदिन है। बु भनेको जन्म भयो, नि भनेको दिन भयो, अनि जन्मदिनको भन्नु पर्यो भने या थप्नु पर्यो, या थप्यो भने को है। बुनिया जन्मदिनको अब उपलक्ष्यमा भन्नु पर्यो भने लसता भनेको उपलक्ष्य, अनि मा थप्नु पर्यो भने के गर्ने, हिजो हामीले कुरा गरेका थियौँ, मा थप्नु पर्यो भने यमा हलन्त राख्ने, लसता भितुना। सो इफ कसैको बर्थडे छ भने तपाईँले बुनिया भिन्तुना मात्र पनि भन्न सक्नुभयो, त्यो भनेको चाहिँ जन्मदिनको शुभकामना मात्र भन्न सक्नुभयो होइन। ह्याप्पी बर्थडे मात्र भन्न पनि सक्नुभयो, अथवा बुनिया लसता भितुना पनि भन्न सक्नुभयो, जन्मदिनको उपलक्ष्यमा शुभकामना। जस्तै हिजो चाहिँ विक्रम सम्वतको नयाँ वर्ष सुरु भएको दिन होइन। सो त्यसलाई चाहिँ नयाँ वर्ष भन्नु पर्यो भने चाहिँ नयाँ भनेको नु, अनि वर्ष भनेको चाहिँ द होइन। नुदया भिन्तुना भनेको सुनेका छौँ नि। सो नुदया भिन्तुना पनि भन्न सक्नुभयो, अथवा नुदया लसता भिन्तुना पनि भन्न सक्नुभयो। सो यसरी यु क्यान युज द वर्ड लसता, त्यसै गरी भितुना यसरी युज गर्न सक्नुहुन्छ। ओके, अनि कति कुराहरू चाहिँ त्यहाँ कमेन्टमा पनि हेर्दै गर्नु होला है। सो अनिल सरले चाहिँ कति धेरै इन्फर्मेसनहरू लेखिराख्नु भएको छ, एडिसनल इन्फर्मेसनहरू सँगसँगै अर्को चाहिँ नेपाल भाषाको कति कुराहरू चाहिँ कति डबल मिनिङ भन्दा नि एउटै वर्डको डबल ट्रिपल मिनिङहरू पनि हुन्छ कि। सो त्यो कुरा चाहिँ अहिले हामी जान्दैनौँ। वी आर गोइङ टु भेरी बेसिक थिङ, एकदम बेसिक, अलिअलि मात्र भयो नि बोल्न जानोस् भन्ने चाहिँ लक्ष्य हो है त। सो लसता इज अल्सो खुसी, यहाँ लेख्नु भएको रहेछ। ओके, खुसी, अनि लस्ता भनेको चाहिँ खुसियालीमा अथवा उपलक्ष्यमा है त।
त्यसै गरी अब अर्को वर्ड है, एउटा भनेको चाहिँ हामीले खुसी अथवा उपलक्ष्य अनि उपलक्ष्यमा शुभकामना भन्ने कुरा सिक्यौँ। अर्को चाहिँ के भन्दाखेरि थ्याङ्क यू भन्नु पऱ्यो भने के भन्ने भन्दाखेरि शुभ भन्ने भनेर हिजो पनि हामीले कुरा गरिसकेका छौँ है। लास्टमा जाने बेलामा पनि शुभ भनेको थिएँ नि होइन। सो शुभको कुरा गर्दाखेरि थ्याङ्क यूको कुरा गर्दाखेरि हेर्नु त शुभ भनेको सुनिताको सु भयो भा अनि त्यसपछि यमा हलन्त है शुभ धन्यवाद थ्याङ्क यू। अब यसलाई सेन्टेन्समा पनि बनाएको छु है। नेपाल भाषा सेका दिगोली छित शुभा भनेको नेपाल भाषा भनेको नेपाल भाषा, सेका दिगोली भनेको चाहिँ सिक्नु भएकोमा भनेको, अनि छित भनेको चाहिँ तपाईँलाई, शुभा भनेको धन्यवाद। नेपाल भाषा सेका दिगोली छित शुभा है। ओके, अब थ्याङ्क यू फर लर्निङ नेपाल भाषा भनेको यसको शुभालाई पनि यसरी युज गर्न सकिन्छ। सो इन बिट्विन म तपाईँहरूलाई रिक्वेस्ट पनि गर्न चाहन्छु, देयर माइट बी दिस भिडियो माइट बी युजफुल टु अदर फ्रेन्ड्स एज वेल, तर तपाईँलाई चाहिँ एकदम युजफुल हुनसक्छ अरूलाई पनि जस्तो लाग्छ भने चाहिँ प्लिज सेयर पनि गरिदिनु होला है। सो यो सेयर गर्ने चाहिँ मेन उद्देश्य भनेको चाहिँ एटलिस्ट यो भइरहेको जति पनि कुराहरू छ यो चाहिँ कसैलाई युजफुल हुन्छ भने उहाँहरूसम्म पुग्नको लागि चाहिँ मद्दत हुनसक्छ। सो सेयर पनि गरिदिनु होला है, अहिले हेर्दा हेर्दै सेयर पनि गर्न सक्नुहुन्छ। एनिवेज, सो हामीले के कुरा सिक्यौँ, एउटा शुभ सिक्यौँ, थ्याङ्क यू भन्न सिक्यौँ, अनि थ्याङ्क यू पनि बनायौँ, अनि त्यसपछि उपलक्ष्यमा अथवा खुसियालीमा भन्ने कुराहरू पनि सिक्यौँ, शुभकामना पनि सिक्यौँ। अब अर्को युजली थ्याङ्क यू भन्यो भने वेलकम भनिन्छ, अनि खोइ मलाई त नेपालीमा पनि भन्छ जस्तो लाग्दैन है। धन्यवाद भन्यो भने हामीले स्वागतम खासै भन्छ जस्तो लाग्दैन होइन। सो अब नेपाल भाषामा पनि शुभ भनेपछि लसकुस भनेर अब एक्ज्याक्टली इङ्ग्लिसको नेपाल भाषामा ट्रान्सलेट गरेर चाहिँ भनेर हुन्छ, तर त्यति युज चाहिँ गर्छ जस्तो लाग्दैन है। एनिवेज, तर वेलकमको पनि यहाँ राखेकी छु। वेलकम भनेको चाहिँ स्वागतम अथवा लसकुस। तपाईँले इफ यु हेभ बिन टु पार्टिज अफ नेवर फ्रेन्ड्स अर फ्यामिली और तपाईँकै घरमा पनि यस्तो विवाह अथवा केही पनि भोजहरू छ भने याद गर्नुभएको होला, ट्याक्क गेटमा नै लसकुस भनेर लेखिरहेको हुन्छ नि होइन। सो लसकुस भनेको चाहिँ वेलकम हो। अब यसलाई मैले सेन्टेन्समा बनाएको छु। सो यो सेन्टेन्स चाहिँ किन बनाइरहेको छु भने सेन्टेन्स बनाउँदाखेरि एभ्री टाइम केही न केही वर्डहरू युज गरिन्छ, अनि त्यो वर्डहरू पनि तपाईँहरूले भोकेबुलरी पनि इन्क्रिज हुन्छ है। सो त्यो पनि नोट डाउन गरिराख्नु भए पनि हुन्छ, इजी हुनसक्छ। सो लसकुसको सेन्टेन्स मैले बनाएको छु। जी भनेको चाहिँ मैले हो है, मैले छुट्याएछु है त। जी मात्र भएको भए म, जी भन्यो भने ले है, मैले त्यसमा लेखिहाल्छु। ओके, जी मैले पहा पी त, पहा भनेको चाहिँ के भन्दाखेरि पाहुना, पहा हेर्नु त यो पहा मैले एउटा टक्क लाइन दिएको छु नि, पहा भनेको चाहिँ पाहुना हो। जस्तै पहा भन्छ नि है, घोडे जात्राको टाइमतिर नेवारले पहा चरेको नख्त्या भनेर त सुनिराख्नु भयो होला है। सो पहा भनेको चाहिँ के त भन्दाखेरि गेस्ट अथवा पाहुना भयो। पी त भनेको चाहिँ पी भनेर राख्यो भने चाहिँ जब सिङ्गुलरमा पी भनेर चाहिँ राख्यो भने चाहिँ प्लुरल हुन्छ के, हरू भन्छ नि हो, हरू भनेको जस्तै पी, पहा पी मात्र भएको भए चाहिँ पाहुनाहरू हुन्थ्यो। अब पाहुनाहरूलाई भन्नु पर्यो भने पहा पी त है, पाहुनाहरूलाई। लसकुस भनेको चाहिँ स्वागत, अनि याना चोना भनेको गर्दैछु, याना चोना। अनि जस्तै हामीले कन्टिन्युस फर्ममा आइएनजी थप्छ नि होइन, हो त्यो कन्टिन्युस फर्ममा आइएनजी थपेको जस्तै युजुअली नेपाल भाषामा चाहिँ याना चोना, यो वर्ड चाहिँ याद गरिराख्नु होला है, याना चोना भनेको चाहिँ है। ओके, सो लसकुसको सेन्टेन्स भन्दाखेरि जी
पापी त लसुकुस या नाचोना मैले पाहुनाहरूलाई स्वागत गर्दैछु भनेको भयो I'm welcoming the guest भनेको भयो र तपाईले यस्तै गरी अरु सेन्टेन्स पनि बनाउन सक्नुहुन्छ अनि फर्स्ट टाइम भर्खर सिक्दै हुनुहुन्छ भने मलाई चाहिँ बोल्न मात्र आइदिए पनि हुन्थ्यो भन्ने पनि हुन सक्छ कति जनालाई हैन जस्तै मलाई पनि त्यस्तै लाग्थ्यो मलाई राम्ररी बोल्न मात्र जाने नि हुन्छ जस्तो लाग्थ्यो सो त्यो हुँदाखेरि चाहिँ यो ग्रामरहरुला जी लेख्दाखेरि दीर्घ कि ह्रस्व यो कुराहरु याद गर्नु भन्दा पनि सजेसन चाहिँ के हुन्छ भन्दाखेरि नर्मली युज मात्र पनि गर्न जान्नु भयो भने फर्स्टमा बोल्न अलिअलि जान्यो भने त्यसपछि अझ ग्रामेटिकल करेक्सनहरु गर्न सक्नुहुन्छ अहिले नै एकदमै डिटेलिङ ग्रामरमा बढी अड्क्यौं भने चाहिँ हुन त नहुने हैन तर एकदमै गाह्रो हुन्छ अनि त्यो एउटा पोइन्टमा आएर सिक्दैन यो भने जस्तो हुन सक्छ सो त्यो फ्रस्ट्रेसन नआओस् भनेर चाहिँ भन्दैछु है सो तपाईले अब भन्नु पर्यो जी पाहापिन त लस्कुसियान्चोना भनेको चाहिँ वेलकम गर्दैछु गेस्टहरुलाई भनेको भयो त्यस्तै तपाईले चाहिँ यसरी वर्डहरु सिक्दाखेरि सेन्टेन्स बनाउँदै सिक्नु भयो भने इजी हुन्छ जस्तो हामीले बच्चामा पनि ग्रामर त्यसरी नै त सिक्थ्यौं व्याकरण त्यसरी नै सिक्थ्यौं नि हैन वाक्य बनाऊ भनेर होमवर्क हुन्थ्यो अनि एउटै शब्दको पाँचवटा वाक्य बनाउनु पर्थ्यो नि सो मेबी यु क्यान ट्राई आउट दैट वे अब अर्को वर्ड थ्याङ्क यू भन्न सिक्यौं वेलकम भन्न सिक्यौं अनि त्यसै गरी हामीले शुभकामना भन्न सिक्यौं अनि अर्को भनेको हामीले खुसियालीमा अथवा उपलक्ष्यमा भन्ने कुरा लसता कसरी युज गर्ने भन्ने भयो त्यसै गरी अब कतिचोटी चाहिँ हामीलाई रिक्वेस्ट गर्नु परि पनि रहा हुन्छ नि हैन सो रिक्वेस्ट भनेको चाहिँ के हो त रिक्वेस्ट धागु चाहिँ छुख है रिक्वेस्टलाई चाहिँ के भन्छ भन्दाखेरि इनाप भन्छ है सो इनापियान्चोना भनेको पनि तपाईले सुन्नु भएको छ कि छैन भने पनि इट्स ओके अहिले याद गर्नु होला इनाप सो इनाप भनेको अनुरोध रिक्वेस्ट भयो अब यसको सेन्टेन्स युज गर्दाखेरि मा भाषा भनेको चाहिँ मदर ल्याङ्ग्वेजमा भनेको मा भनेको चाहिँ मदर भयो आमा भयो अथवा मातृ भयो अनि भाषा हैन भाषा भनेको भाषा अनि मा भएको भएर भाषा खलाना भनेको चाहिँ कुराकानी खलाना दि त कुराकानी गर्नुहुन इनाप याना चोना है यो पनि याना चोना हो अलिकति क्लियर भएन सो अनुरोध गर्दैछु भनेको भयो आइ एम रिक्वेस्टिङ यु टु कम्युनिकेट इन मदर ल्याङ्ग्वेज मा भाषा खलाना भनेको चाहिँ ख भन्ने बित्तिकै कुरा भयो के अनि खलाना दि त भनेको चाहिँ ख भनेको कुरा भयो अब बोल्ने प्रोसेसलाई खलागु भन्छ हैन सो खलाना दि त भनेको कुराकानी गर्नुहुन इनापियाना चुना है ओके सो इनापको पनि भयो यो सेन्टेन्स ओके अब हामीले अहिलेसम्म के गर्यौं अलिकति रिभाइज गरौँ है त अनि त्यसपछि हामी क्वेशन्सतिर जान्छौं आज चाहिँ हामी धेरै भन्दा धेरै प्रश्न कसरी बनाउने अथवा प्रश्न गर्नको लागि चाहिने डब्ल्युएच क्वेशन्सहरुको वर्डको मिनिङ के हो भन्ने कुराहरु चाहिँ सिक्छौं है सो एकचोटी फेरि रिभाइज गरौँ हामीले के कुरा सिक्यौं भन्दाखेरि अहिले सम्मको मेन कुराहरु सिकेकोमा चाहिँ के भयो बिहानदेखि बेलुकीसम्मको टाइम फ्रेमलाई के भन्छ बिहानलाई सुथ मर्निङ मिन्स सुथ अनि दिन डे भन्नु पर्यो भने नि अथवा निन भन्नु पर्यो अनि इभिनिङ भयो भने सनी ल भन्नु पर्यो अनि त्यसै गरी इभिनिङ पछि नाइट भन्नु पर्यो भने चाहिँ बहनी भन्नु पर्यो मिडनाइट भन्नु पर्यो भने जाने भन्नु पर्यो है अनि त्यसै गरी त्यही टाइममा तपाईले इफ यु हैव टु विश समबडी हाउ कैन यु विश भन्ने कुरा पनि गर्यौं जस्तै सुथ भिजुइमा भनेको बिहानी शुभ बितोस् अथवा होस् भनेको भयो है सुथ भिजुइमा निन भिजुइमा सनिल भिजुइमा बहनी भिजुइमा जाने भिजुइमा अनि त्यसलाई नै अर्को वेमा गुड मर्निङ मात्र भनौं न त भन्ने हो भने भी सुथ गुड भनेको शुभ भयो नि गुड भनेको चाहिँ भी है भी भनेर सम्झिनुस् तपाईले बिन्तुनाको भी भनेर सम्झिनुस् शुभ भन्नलाई भी अनि मर्निङ भन्नको लागि सुथ भी सुथ भी नि भी सनिल
भी बनी भी जान भनेर चाहिँ तपाईँहरूले भन्न सक्नुहुन्छ। सो यो रिभाइज भयो। त्यसै गरी यो टाइम सँगसँगै हामीले बाई बाई भन्नु पर्यो भने जस्तो ओके, अनि त्योभन्दा पनि हामीले इम्पोर्टेन्ट एकदमै बिर्सिनै नहुने कुरा, नेवारहरूले चाहिँ हामीले विस गर्दा अथवा बिहान ग्रिट गर्दाखेरि गुड मर्निङ भिसु त भन्नुभन्दा नि तारे माम भगवान् शरण भन्छौँ भन्ने कुराहरू गऱ्यो है। र त्यसै गरी अर्को कुरा हामीले एकदम युजमा आउने वर्डहरूको मिनिङ, जस्तै स्वागतम भन्नु पर्यो भने लसकुस, थ्याङ्क यू भन्नु पर्यो भने सुबा, अनि त्यसै गरी शुभकामना भन्नु पर्यो भने के भन्छौँ हामीले भितुना। त्यसै गरी रिक्वेस्ट गर्नु पर्यो भने रिक्वेस्ट भनेको इनफ भनेर पनि हामीले कुरा गऱ्यौँ है त। सो अब अर्को च्याप्टर अथवा अर्को पार्टतिर लाग्दैछौँ। अघिको कुरा जति बुझ्नु भएको छ इट्स ओके, बुझ्नु भएको छैन भने पनि लेट मी नो, तपाईँले लेख्न सक्नुहुन्छ है। सिलसिला दिदी हेलो। अनि अर्को कुरा चाहिँ जस्तो कतिजनाले आज पनि भनिराख्नु भएको थियो, हिजोको हेरेर चाहिँ वी हेभ अलरेडी स्टार्टेड कम्युनिकेटिङ, घरमा ड्याडीसँग कुरा गर्न थाले, कतिजनाले चाहिँ घरमा साथीसँग कुरा गर्न थाले पनि भनिराख्नु भएको छ। तपाईँले चाहिँ आफूले बोलेको चाहिँ भिडियो बनाउनु भयो भने तपाईँ आफैलाई पनि रमाइलो अनि मलाई पनि खुसी लाग्छ। यदि पब्लिक नगर्ने हो भने इट्स ओके, तर यसो पठाउनु भएर पोस्ट नगर्नुहोस् ल भन्दा पनि पाइन्छ। तर तपाईँहरूले कसरी सिकिराख्नु भएको छ भन्ने कुरा चाहिँ थाहा पाउनु पायो भने एकदम रमाइलो हुन्छ मलाई पनि है। ओके, अब क्वेसनतिर जाँदैछौँ हामी। वाट भन्नु डब्लुएच क्वेसनको कुरा गर्दाखेरि वाट भन्नु पर्यो होइन, के भनेर भन्नु पर्यो भने चाहिँ अब सेन्टेन्स बनाउन आउँदैन भने हिजो पनि मैले भनेको थिएँ टुक्रा टुक्रा वर्ड मात्र बोलिदिँदा पनि इट्स ओके के। हो भन्नु पर्यो भने ख भन्नु पर्यो, होइन भने मखु भन्नु पर्यो। अब आएन सेन्टेन्स बनाउनु भने इट्स ओके, यु क्यान अल्सो से ख मखु त भन्न आयो नि होइन। सो त्यति पनि ट्राई गर्नुभयो भने ग्रेजुअली इन्क्रिज हुँदै जान्छ। छुदु भनिसक्नु भयो है त सिलसिला दिदीले, ठिक दु। अब मिनिङ के हो त भन्दाखेरि नेपाल भाषामा वर्डलाई के भन्छ भन्दाखेरि छु भन्छ। छु, यो हेर्नु त अन्डरलाइन गरेको वर्ड छु भनेको चाहिँ वाट हो। अब थोछु थो भन्नु ल एकैछिन म तपाईँलाई अर्को ओके यहाँ रहेछ पेपर। छु भनेको चाहिँ के हो नेपालीमा, अनि वाट भन्छ इङ्ग्लिसमा होइन। अब जस्तै क्वेसन गर्नु पर्यो त्यो वर्ड युज गऱ्यो भने थोछु ख भनेर भन्दाखेरि त्यो भनेको के हो त, यो के हो, वाट इज दिस भनेको हो नि त होइन। अब अलिअलि म यो अहिले भन्दै जाँदाखेरि चाहिँ मेबी तपाईँले अर्को वर्डहरू पनि सिक्न सक्नुहुन्छ है। जस्तै थोछु ख भन्यो होइन, अनि यो त पेन हो, मार्कर हो, अहिलेलाई इजी मार्कर हो भन्नु पर्यो भने आन्सर दिँदाखेरि यो के हो भने नि यो मार्कर हो भन्छ नि। सो मैले हिजो पनि भनेको थिएँ नेपालीको स्ट्रक्चर र सेन्टेन्सको स्ट्रक्चर र नेपाल भाषाको चाहिँ सेम नै हो। सो तपाईँलाई नेपाली बोल्न आउँछ भने पक्कै पनि यो बोल्दाखेरि सजिलो हुन्छ। थो भनेको के हो, देश अथवा यो भनेको हो, थो भनेको यो। अनि छु ख भनेको के, ख भनेको हो है। थो छु ख, थो मार्कर ख, थो छु ख, थो मार्कर ख है। त्यसै गरी अब पेन मात्र भन्नु पर्यो सिम्पल भने चाहिँ तपाईँले के भन्न सक्नुहुन्छ त भन्दाखेरि पेन मात्र भन्नु पर्यो भने पेनलाई चोसा भन्छ है। थो चोसा ख पनि भन्न सक्नुभयो। अब थो छु ख, थो स ख, स भनेको चाहिँ कपाल है। म तपाईँहरूलाई यो बडी अर्गनको एउटा मैले राम्रो पिक्टोरियल फर्म कताबाट भेटाएको थिएँ, सो त्यो पनि पोस्ट गर्न सक्छु, त्यो भयो भने पनि सजिलो हुन्छ। अहिलेलाई चाहिँ सट्ट भनिराखौँ न त है। थो स ख, थो छु ख,
What is this? यो के हो भन्यो भने थो मिखा ख। थो छु ख हामीले बच्चाहरूलाई यसरी सिकाउँछौँ नि होइन। थो छु ख यो के हो? What is this? भन्यो भने थो न्या ख। न्या भनेको नाक, न्या ख। थो छु ख भन्यो भने थो मुटु ख। मुटु भनेको मुख है। थो छु ख भनेर भन्नु पर्यो भने यो गाला हो भन्नु पर्यो भने थो नेता ख भनेर भन्नु पर्यो। अनि कान थो छु ख भन्यो भने थो न्याप ख भनेको यो कान हो, थो न्याप ख। मिखा, न्या, नेता, मुटु, न्याप यो के हो भनेर त्यसरी भन्नु पर्यो भने चाहिँ यसरी भन्छौँ हामी। कपा यो भनेको निधार भयो। अनि टाउको भन्यो भने यो के हो भने टाउको हो भन्नु पर्यो। यो के हो भनेर भन्दाखेरि चाहिँ यो टाउको हो भन्नु पर्यो भने थो छु ख, थो छ ख, छ भन्नु पर्यो है। यो बुझ्नुभयो है त। सो थो छु खमा भयो। अब यसै गरी अब वाट इज दिस भन्ने भयो भने त सजिलो भयो। जस्तै अब यसकै थो छु ख, थो मेटा कार्ड ख भनेर भन्यो नि होइन। अनि थो छु ख, थो ला ख, थो छु ख, थो पति ख। पति भनेको चाहिँ औँला, ला भनेको हात। अनि त्यसपछि थो छु ख, थो घडी ख। यसरी चाहिँ तपाईँहरूले भन्न सक्नुहुन्छ है। सो दिसको पनि युज गर्न सक्नुभयो। दिस भनेको थो अनि छु भनेको के है। सो वाट इज दिस भन्नुभयो भने थो छु ख भन्नु पर्यो। थो छु ख यो के हो? यो भनेको थो, के भनेको छु, ख भनेको हो, थो छु ख। अब त्यसैलाई चाहिँ वाट इज द्याट भन्नु पर्यो भने कसरी भन्ने? थो भनेको दिस, अब वो भनेको चाहिँ द्याट, वो है। वो छु ख भनेर भन्नु पर्यो अब है। अनि वो छु ख भन्नु भने त्यो जे हो त्यही नै भन्नु पर्यो। भनेको मतलब त्यो के हो भन्यो भने त्यो किताब हो, किताबलाई सफु भन्छ। वो सफु ख। नेता भन्छ, सुषमा कर्मचारी चिक्सलाई के भन्छ? नेता भन्छ। म त्यो बडी अर्ग्यानवाला पनि पोस्ट गरिदिन्छु ल है। ओके, वो सफु ख, सफु भनेको किताब है। अनि यो दिस एन्ड द्याट त भन्न सके नि त होइन। थो छु ख, थो मार्कर ख। वो छु ख, वो सफु ख। वो मोबाइल ख, अथवा जे हो त्यही नै, वो एयरफोन ख। यसरी भन्न सक्नुभयो है। दिस र द्याटको पनि कुरा बुझ्नुभयो। वाटको मिनिङ पनि बुझ्नुभयो। वाट भनेको छु। अब वाटलाई नै युज गरेर अर्को सेन्टेन्स पनि बनाएको छ है। अब यो के गर्नलाई भने यो के हो त सजिलो सेन्टेन्स भयो। अब यो के को लागि भनेर भन्नु पर्यो भने चाहिँ यो भनेको थो, के को भनेको छु, अनि के को लागि भन्नु पर्यो भने छु या त। वाट इज दिस फर भन्नु पर्यो भने थो छु या त, थो छु या त। थो बाबा लो आँखा चुहे त। त्यो भनेको बाबा लागु भनेको राम्रो राम्रो भनेको। अनि आँख भनेको अक्षर, चुहेत भनेको चाहिँ लेख्नलाई भनेको होइन। जस्तै थो छु या त मार्कर के को लागि? यो राम्रो राम्रो अक्षर लेख्नलाई भन्यो भने थो छु या त थो बाबा लागु आँखा चुहेत। यसरी भन्न सक्नुहुन्छ। अथवा सिम्पल भन्यो भने चाहिँ थो छु या त भन्यो भने अक्षर लेख्नलाई हो नि त। थो आँखा चुहेत भनेर पनि भन्न सक्नुहुन्छ। अथवा थोको ठाउँमा वाट इज द्याट फर भन्नु पर्यो भने वो छु या त भनेर भन्नु पर्यो है। जो लोपा मैचा जी सरोज थापा ख ट्याक्क मिल्यो। अब अर्को वाटकै युज गरेर वाट इज दिस कल्ड भन्नु पर्यो भने यसलाई के भनिन्छ भन्नु पर्यो भने चाहिँ यसलाई भन्यो भने लाई गर्दाखेरि चाहिँ या त है। थो चाहिँ यस, यो भनेको थो नै भयो। यसलाई भन्नु पर्यो भने थो या त। यसलाई भन्नु पर्यो भने थो या त।
लेख्नुस् है। अनि हामीले भोलिको क्लासमा चाहिँ विल बी मोर फोकसिङ अन विभक्तिहरू कि ले, लाई, सँग भन्ने वर्ड मतलब विभक्तिहरू युज हुन्छ नि हैन, हो त्यो कुराहरू चाहिँ हामी भोलि गर्छौँ है। यसलाई के भनिन्छ? थो या त छु। के भनिन्छ भने धाई, थो या त छु धाई, थो या त छु धाई। गब्ले गब्ले लाइभ ख 6:30 याब्ले 6:30 बजे ख आतकै त। थो या त छु धाई, यसलाई के भनिन्छ? वाट इज दिस कल्ड? अनि अब अघिकै कुरा हो, जस्तै यसको आन्सर कसरी दिने भनेर राखेको छु, जुन अघि मैले भनिसकेको छु। थो छु ख भन्यो भने थो ल भनेको हेर्नु है, मैले यहाँ केही नाउनहरू पनि युज गरेको छु जसले गर्दा तपाईँको भोकेबुलरी पनि बढ्छ नि होइन। ल भनेको चाहिँ लुगा, साबुन भनेको साबुन, साबुन, चोसा कापी भइहाल्यो। सफु भनेको किताब, लाका भनेको जुत्ता, लाका भनेको जुत्ता सुज, सफु भनेको बुक, चोसा भनेको पेन, कापी भनेको कपी, ल भनेको क्लोथ, साबुन भनेको सोप, अनि तपुली भनेको टोपी भनेको तपुली, थोछु ख तपुली ख। अनि किपा भनेको इमेज अथवा फोटो भनेर पनि भन्न सक्छौँ है, किपा। ओके, यो भयो। अब के को क्वेसन गर्यो भने आन्सर दिन सकिन्छ है। जस्तै वाट इज दिस फर भन्यो भने थोछु, जस्तै तपाईँहरूलाई सजिलो थोछु ख भन्ने कुराहरू त आइहाल्यो। अनि त्यसपछि वाट इज दिस फर भन्नु पर्यो भने थोछु या त भन्नु पर्यो। अनि यसलाई के भनिन्छ भन्नु पर्यो भने थो या त छु दाई भन्नु पर्यो है। अब त्यसै गरी अर्को क्वेसन पनि गरौँ है त। डब्लुएच क्वेसनहरूको नै गर्दैछौँ हामी इक्जाम्पल। वेयर भनेको के हो त? हिजो हामीले कुरा गरेका छैनौँ। ओके, वेयर भनेको चाहिँ गन, गन वन्तेनुगु भन्यो भने कहाँ जान लागेको भनेको भयो होइन। अब गन भनेर भन्यो भने चाहिँ वेयर। अब जस्तै जिगु सफु गन तल भन्यो भने वेयर इज माई बुक भनेको भयो है। सो गन भनेको कहाँ, वेयर भयो। अब छे गन ख भन्यो भने छे भनेको घर, हिजो पनि हामीले कुरा गरिसकेका छौँ। छे भनेको घर, गन भनेको कहाँ, हो भन्यो भने ख, वेयर इज यर होम, छे गन ख। अब यसमा चाहिँ छङ्गु छे गन ख भनेर भन्न नि सक्यो, छिगु छे गन ख भन्न नि सक्यो है। यता तिम्रो घर कता हो, तपाईँको घर कता हो पनि भन्न सक्यो। तर अहिलेको लागि चाहिँ मैले छे गन ख सिम्पल मात्र राखेँ। जस्तै अहिले क्रिस्टिनाजी मैले देखिरहेको छु है स्क्रिनमा। सो क्रिस्टिना यगु छे गन ख है, त्यसरी पनि भन्न सक्नुभयो। सो गनको सेन्टेन्स। अब अथवा छङ्गु छे गन ख भन्यो भने तिम्रो घर कहाँ हो भन्यो भने चाहिँ अब मेरो घर तपाईँको कहाँ हो। हिजो हामीले घर पनि भन्न सिकेका थियौँ इन्ट्रोडक्सनमा होइन। सो जिगु छे लगमे ख, जिगु छे येले ख, जिगु छे ख, जिगु छे खोपे ख, जिगु छे नेपालले ख। अनि नेपाल मात्र भयो, मा भन्नलाई यो मा खुट्टा काट्ने हलन्त राख्ने त्यो भयो भने मा हुन्छ भनेर हिजो कुरा गरिसकेका छौँ। अनि कति वर्ड जुनमा इकारबाट भएकोमा राख्ने, अनि कति वर्डहरूमा चाहिँ ली पनि आउँछ भन्ने इक्जाम्पल पनि हिजो गरिसकेका छौँ है। ओके, सो वेयरको पनि क्वेसन आयो। अब वेन कहिले भन्नु पर्यो भने चाहिँ कसरी भन्ने त भन्दाखेरि कहिलेलाई नेपाल भाषामा
चिगु छेरानी पोखरी ख ब्याज दाइ अब कहिले भन्नु पर्यो भने गबले कहिले when गबले छि गबले लाइभ वेगु भनेको छि भनेको तपाईँ गबले भनेको कहिले लाइभ भनेको लाइभ यही लाइभ अनि आउने भन्नलाई आउनु हुने भन्नलाई चाहिँ वेगु अथवा झायदिगु भन्नु पर्यो हैन सो when will you come live भन्नु भयो गबले अब तपाईलाई सेन्टेन्स बनाउन गाह्रो हुन्छ भने पनि अहिले चाहिँ सिक्दाखेरि चाहिँ आई सजेस्ट सेन्टेन्सहरू बनाएर लेखेर सिक्नु भएन अझ युजफुल हुन्छ हैन भने चाहिँ ठिकै छ अलिअलि जान्यो मात्र भन्ने हुन्छ तर अझ हुन्छ नि त्यो आफ्नो कन्फिडेन्स बढाउनको लागि चाहिँ यु हेभ टु राइट इट डाउन लेख्यो भने चाहिँ लेख्न थालेपछि कहाँनिर अड्किन्छ भन्ने हुन्छ अनि अड्केपछि कन्फ्युजन भएको पोइन्ट थाहा हुन्छ अनि कसैलाई सोध्नुपर्छ सोद्धाखेरि धेरै कुरा सिकिन्छ है सो त्यही भएर आई पर्सनली प्रिफर म पनि लेखेर नै गर्ने गर्छु सो तपाईँले पनि सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ अब वेन भनेको गबले गबलेको पनि मिनिङ बुझ्नुभयो सेन्टेन्स पनि बनाउन सक्नुभयो अब को हु इज सी अथवा हु इज ही भन्ने कुराहरू गर्नु पर्यो भने हुलाई के भन्छ सु कस्तो सजिलो हेर्नु त मेरो नामको फर्स्ट अल्फाबेट अथवा त्यो सुनिताको सु भनेर सम्झिनु भयो हुन्छ अथवा आफ्नै नाम सम्झिनु भयो नि हुन्छ हु भनेको सु हु भनेको को नेपालीमा इङ्ग्लिस सु भनेको को हु है त सु अब तपाईले सोध्नु पर्यो रे हैन वेक सुख भन्यो भने चाहिँ उहाँ को हुनुहुन्छ भनेको भए हु इज शी अर ही त हामीले चाहिँ मतलब मेल फिमेल जो भए पनि उहाँ भनेको जस्तै गरी यसमा पनि वेक नै भन्छ है सो वेक सुख भनेर भन्नु पर्यो भने अब तपाईले आन्सर दिन सक्नुहुन्छ हुकोमा पनि उहाँ जस्तै उहाँ मेरो भाइ हो भन्नु पर्यो उहाँ भाइ हो भन्नु पर्यो है अब मेरो पनि नभनौँ अहिलेलाई भाइ हो भन्नु पर्यो भने वेक किजा ख किजा भनेको भाइ जस्तै तपाईले यो वर्ड युज गर्न सक्नु युज गरेको पहिला पनि थाहा होला अथवा याद हुन सक्छ किजा पूजा भन्छौ नि भाइ टिकामा हैन सो किजा पूजा भनेको जस्तै किजा भनेको भाइ है वेक किजा ख अनि मेरो भन्नु पर्यो भने के हो नि जिगु हिजो कुरा आएर थियौँ नि जिगु ना थोक मेरो त्यस्तै वेक जिगु किजा ख भन्न सक्नुभयो यो सुमा चाहिँ तपाईले आन्सर दिने वेक जिगु किजा ख अथवा दिदी भन्नु पर्यो भने वेक जिगु तता ख तता भन्नु पर्यो अनि बहिनी हो भने वेक जिगु के ख भन्नु पर्यो हैन अनि साथी भन्नु पर्यो साथी त कस्तो सजिलो छ हेर्नु त वेक जिगु पासा ख जिगु पासा भनेको मेरो साथी माई फ्रेन्ड भनेको है अथवा वेक पासा ख मतलब भने पनि भयो नि हुन्छ यसको रेकर्डिङ सेभ हुन्न भन्नुभएको छ हुन्छ अनि म सेयर गर्छु पनि वेक जिगु पासा ख अनि युट्युबमा पनि अपलोड गर्छ युट्युबमा सुनिता डङ्गोल भनेरै छ है वेक जिगु पासा ख अब यो चाहिँ रिलेसन को हो भन्ने रिलेसन सिक्नको लागि चाहिँ यो सेन्टेन्स बनाएर तपाईले घरमा आन्सर लेखेर प्र्याक्टिस गर्न सक्नुहुन्छ वेक जिगु पासा ख वेक जिगु अब मनपर्ने साथी हो भन्नु पर्यो भने हैन यस्तो ल्याङ्ग्वेज सिक्दाखेरि चाहिँ यस्तो वर्डहरू सिक्यो भने छिट्टो सिकिन्छ अरे मनपर्ने साथी हो भन्नु पर्यो भने मनपर्ने भन्यो भने चाहिँ य म भन्नु पर्यो है वेक जिगु य म पासा ख मेरो मनपर्ने साथी हो मेरो जिगु मनपर्ने य म पासा साथी वेक जिगु य म पासा ख पनि भन्न सक्नुभयो अब यसो तपाईले आफूलाई मनपर्ने मान्छे नेवार हो भने आज पठाइदिनुस् के भनेर पठाउनुस् भने अब वेक त भन्नु भएन उहाँ भन्नु भएन तिमी मेरो मनपर्ने साथी हो भन्नु पर्यो नि त हैन छ
छ भनेको तिमी, छ जिगु य म पासा ख छ जिगु य म पासा ख। ल है त यो पनि भन्न सक्नुभयो, मक्ख पर्छ तपाईँको साथी है त। सुको क्वेसन भयो। अब विच भन्नु पर्यो होइन। ग्रेट, आइम अल्सो वाचिङ, थ्याङ्क यू। विच भन्नु पर्यो, कुन भन्नु पर्यो भने चाहिँ कुन साथी भन्नु पर्यो भने चाहिँ, जस्तै कुन भन्नु पर्यो भने चाहिँ गुगु अथवा गुपति पनि भनिरहेको हुन्छ होइन। सो यसलाई सेन्टेन्समा राख्ने हो भने छित गुगु य तपाईँलाई कुन मनपर्छ भने चाहिँ जित थोय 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 भनेर चाहिँ आन्सर दिन सक्यो। छित गुगु य तपाईँलाई कुन मनपर्छ, विच डु यु लाइक भनेको है। अब त्यसै गरी अर्को डब्लुएच क्वेसन, किन भन्ने प्रश्न पनि धेरै हुन्छ नि होइन। अब तपाईँले पनि यसो प्र्याक्टिस गर्दाखेरि नर्मली बोल्दा नि कसैले के भन्यो भने किन भन्नु पर्यो भने अब के भन्ने त भन्दाखेरि छ्या, छ्या भन्ने नेपालीमा किन, इङ्ग्लिसमा वाइ, छ्या। अब यो हेर्नु त, छ छ्या चोया चोनगु, यो तिमीले मैले ले छुट्याएँ है। छमा हेर्नु त थोप्ला छ नि होइन, शिरबिन्दु छ है। छ छ्या चोया चोनगु, तिमीले छ थोप्ला दिएपछि ले हुन्छ, तिमीले ले छुट्टिएछ है। तिमीले किन लेखिरहेको भनेको के, छ छ्या चोया चोनगु, अनि वाइ आर यु राइटिङ भयो। अब यही कुरालाई तपाईँले छ छ्या बोना चोनगु भन्यो भने चाहिँ पढिरहेको भयो। अनि अर्को तपाईँहरूलाई रिक्वेस्ट, भाषाको अलि भर्ब्सहरू कतै रिसर्च छ भने चाहिँ भर्ब्सहरू नाउनहरू चाहिँ अलिअलि पढ्दै गर्नुभयो भने सजिलो हुन्छ। किनभने सेन्टेन्स बनाउँदा अब यो वाइ विच वेयर भनेको त टक्क टक्क त्यही नै हो, ख मखु भनेको पनि त्यही नै हो। तर मेन भोकेबुलरी बढाउनको लागि चाहिँ नाउनहरू पनि सिक्नुहोस् कि किताबलाई के भन्छ। अनि जस्ट इन केस तपाईँलाई आउँदैन नाउन भने चाहिँ इट्स ओके, बिकज अहिले एकदम बेसिक लेभलमा छ भने अलिअलि मात्र ट्याक्क टुक्क रिप्लाई दिन जान्नु पनि ठिकै हो नि त। सो यो गर्दाखेरि चाहिँ के याद गर्नु पर्यो त भन्दाखेरि के याद गर्नु पर्यो भनेर भन्दाखेरि जस्तै तपाईँलाई बुकलाई के भन्छ भन्ने कुरा थाहा छैन अरे भने थोछु ख भन्यो भने अब थो गरेर बस्नु भन्दा त थो बुक ख भन्दै नि। अहिले अलिअलि भर्खरै सिक्दै गर्दाखेरि चाहिँ जस्ट इन केस कुराहरू मिक्स हुन्छ, ल्याङ्ग्वेज मिक्स हुन्छ भने इट्स फाइन, तर बिस्तारै अनि अलिकति प्युरिफाई गर्दै गर्दै लग्ने हो कि। सो थो बुक ख भनेर भन्दा नि हुन्छ। अनि वो छु ख भन्यो भने गिटार भन्नु पऱ्यो, वो गिटार ख भन्नु भने। अनि त्यसै गरी तपाईँलाई चाहिँ पेनलाई भन्नै आएन, चोसारी के खालको वर्ड हो यादै छैन भन्ने जस्तो भयो भने थो पेन ख भनेर पनि त्यसरी पनि भन्न सक्नुभयो है। अनि त्यो भएपछि के हुन्छ, एउटा दुइटा सेन्टेन्स बनाउन थालेपछि एकदम त्यो छुट्टै खालको के भन्छ कन्फिडेन्स डेभलप हुन्छ। अनि त्यो कन्फिडेन्स डेभलप भएपछि त अनि पछि प्युरिफाई त गर्दै जाने हो, अझ सिक्दै जाने अझ शुद्ध बोल्न प्रयास गर्दै जाने। अब किनको पनि भयो होइन। अनि वर्बहरू चाहिँ कस्तो, वर्ब चाहिँ सकेसम्म अब नेपाल भाषाको नै युज गर्नु पऱ्यो नि त होइन। अब छ छ्या चोया चनो, छ छ्या लेखिरा भन्यो भने त कस्तो हुन्छ नि होइन। सो त्यसको लागि वर्बहरूको चाहिँ भोकेबुलरी बढाउनको लागि इफ यु फाइन्ड एनिथिङ पढ्नु होला वर्ब, अनि अथवा घरमा कोही न कोही चाहिँ नेपाल भाषा बोल्नुहुन्छ भने सोध्नु होला, अथवा साथीहरूसँग पनि सोध्नु होला, अनि सजिलो हुन्छ। ल्याङ्ग्वेज भनेको इट्स अल अबाउट प्र्याक्टिस, हिजो कुरा गरिसकेका छौँ। Practice the more you learn. Okay, why सँगै अब how भन्नु पर्यो है त। how भन्नु पर्यो भने कसै जस्तै हामी आफैले पनि how भनेको कति पनि हुन्छ, how भनेको कसरी पनि हुन्छ नि होइन। सो त्यसको चाहिँ यहाँ how भन्नु पर्यो भने कति भन्नु पर्यो भने गुली,
जस्तै प्राइस सोध्नु पर्यो भने एकदम धेरै युज हुने चाहिँ कस्तो भन्दाखेरि यो कति हो भनेर सोध्छौँ नि हामीले तरकारी किन्न जाँदा हो त्यसरी नै तपाईँले सोध्नु होला यो भनेको थो कति भनेको गुली अनि ख भनेको हो यो कति हो भन्छौँ नि थो गुली ख भनेर सोध्न सक्नुहुन्छ थो गुली ख वो गुली ख नजिकको दिस एन्ड द्याटलाई पनि युज गर्न सक्नुहुन्छ है थो गुली ख वो गुली ख भनेर पनि सोध्न सक्नुहुन्छ त्यो चाहिँ डिग्री अमाउन्ट जनाउनको लागि युज गर्ने भयो Do you come live every day? Okay. Yes, for few days. थो गुली ख भनेर सोध्न सक्नुहुन्छ अनि उहाँहरूले भन्नुहुन्छ कति हो भनेर थो न्यारका ख थो झिर्का ख थो निरका ख भनेर पनि भन्न सक्नुहुन्छ त्यो चाहिँ नम्बर जस्तै थो 5 रुपैयाँको कुरा सोध्नु भयो भने यो कति हो भन्यो भने 5 रुपैयाँ भन्यो भने चाहिँ थो गुली ख भने न्यारका भन्ने बुझेन भने फेरि सोध्ने न्यारका भने 5 रुपैयाँ भनेर है सो त्यसै गरी कति जस्तै हाउ भनेको कसरी म्यानरको हिसाबले भन्यो भने चाहिँ कसरी हुन्छ गथे त्यसलाई चाहिँ कसरी भन्यो भने गथे कसरी हो भन्यो भने गथे ख कति हो गुली ख गुली र गथे यो चाहिँ हाउको मिनिङ भयो डिग्री र म्यानर दुईटैमा जस्तै गुली बजे जुल कति बज्यो भन्नु पर्यो भने मेरोमा 6 कति भएको यो 20 भयो हैन सो त्यसरी कति बज्यो गुली बजे जुल है हो क्या राम्रो एक्जाम्पल दिनुभएको छ ल यहाँ ब्याचा दाई हि जापानिज तर कस्तो राम्रो नेपाल भाषा बोल्नुहुन्छ गुली बालागु छङ्गु मिखा भन्नुभएको छ गुली भनेको कति बाला भनेको राम्रो भने हैन गुली बाला छङ्गु भनेको तिम्रो भने है जस्तै छङ्गु नाच्छु ख भने हिजो सोधा छौँ नि तिम्रो अनि मिखा भनेको आँखा गुली बाला छङ्गु मिखा भन्यो भने कति राम्रो तिम्रो आँखा भने भयो सो यू क्यान राइट डाउन एन्ड प्र्याक्टिस गर्नु जति सक्दो प्र्याक्टिस गर्नु कति राम्रो तिम्रो अनुहार गुली बाला छङ्गु ख्वा भन्न सक्नुभयो गुली बाला छङ्गु स भन्न सक्नुभयो स भनेको आवाज जी नि भन्न सक्नुभयो है सो त्यसै सेन्टेन्स बनाउन सक्नुहुन्छ अनि त्यसै गरी गथे हाउ कसरीको पनि मैले क्वेसन बनाएको छु है त नेवा भा गथे सिकेगु भनेको चाहिँ नेपाल भाषा कसरी सिक्ने भन्नु पर्यो भने चाहिँ नेवा भा भनेको नेवार भाषा भयो हैन गथे भनेको कसरी सिकेगु भने सिके भन्गु भनेको चाहिँ सिक्ने भन्ने है ओके सो हामी भोलि विभक्ति अनि त्यसै गरी भ्याइन्छ भने भर्बको कुरा पनि गर्छौँ अनि अझ गाह्रो भइरहेको हुनसक्छ सो वर्बको कुरा पनि हामीले गर्छौँ है त 1-2 दिनमा नै मिल्यो भने भोलि होइन भने पर्सि सो नेवा भा गथे सिकेगु नेपाल भाषा ओके सो अब हामीले के कुरा सिक्यौँ भनेर अलिकति रिभाइज गरौँ है त सो हामीले अहिलेसम्म डब्लुएच क्वेसनहरू पनि सिक्यौँ अघि हामीले बिहान बेलुकीको कुरालाई के भन्छ त्यसलाई ग्रिट कसरी गर्ने भन्ने कुरा सिक्यौँ अनि अर्को भनेको हामीले केही वर्डहरू जुन एकदमै युज हुने वर्डहरू जस्तै इनाप भनेको रिक्वेस्ट अनि थ्याङ्क यू भनेको सुबा लसकुस भनेको वेलकम लसता भनेको खुसी लसता भनेको खुसियाली अथवा उपलक्ष्यमा भनेको भयो त्यसै गरी शुभकामना भनेको भितुना भन्ने कुरा सिक्यौँ अर्को कुरा भनेको हामीले डब्लुएच क्वेसन सिक्यौँ ओके यहाँ चाहिँ शिवशरण रसाइलीजीले लेख्नु भएको छ मैचा छङ्गु मिखा गुलीबाला ओके हो एकदम पपुलर गीत सुन्नु पनि भयो होला है मैचा छङ्गु मिखा गुलीबाला हो यसमा पनि के भनेको छ भनेको त बुझिहाल्नु भयो छङ्गु भनेको तिम्रो मिखा भनेको आँखा गुलीबाला भने कति राम्रो गुली भने कति
हैन अघि हामीले कुरा गरिसकेका छौँ बाला भनेको राम्रो सो डबल एच क्वेसनको कुराहरू गर्दाखेरि अब अलिकति रिभाइज गरौँ जस्ट इन केस मिस आउट भएको छ अनि के हो जस्तो भएको छ अथवा कन्फ्युजन भएको छ भने पनि हुन्छ हैन बुझिसकेको छ भने झन् रिभाइज हुन्छ दिस भन्नु पर्यो भने थो थ आदि वो थो द्याट भन्नु पर्यो भने वो है जस्तै दिस द्याट है बुझ्नु भयो हैन थो वो बुझ्नु भयो है अनि वाटलाई के भन्छ भन्दाखेरि छु फकादै निला वाट दाउगु छु अनि त्यसै गरी त्यसबाट हामीले सेन्टेन्सहरू पनि बनाउन सिक्यौँ आन्सर पनि दिन सिक्यौँ थो छु ख वो छु ख भनेर कुराहरू गऱ्यौँ अनि त्यसै गरी थो छु या त भनेको यो के को लागि भनेको भयो अनि त्यसै गरी थो या त छुदाई वाट इज दिस कल्ड भनेर भन्नु पर्यो भने पनि यो सेन्टेन्स कसरी बनाउने भन्ने भयो अनि अर्को केही वर्डहरू नाउनहरू पनि जस्तै लुगालाई ल भन्छ लमा शिरबिन्दु अनि त्यसपछि साबो भनेको साबुन कापी चोसा पेन सफु बुक लाका भनेको जुत्ता किपा भनेको इमेज अथवा फोटो अनि तपुली भनेको टोपी त्यो कुरा पनि सिक्यौँ त्यसै गरी अर्को कुरा वेयर भन्नु पर्यो भने गन भन्नु पर्यो अब सामान हराइरहेको हुन्छ हैन सो सामान हराउँदाखेरि चाहिँ तपाईँहरूले भन्न अब सजिलो हुन्छ कि वो गन वो भनेको त्यो खोइ मतलब त्यो खोइ भन्यो भने अथवा त्यो कहाँ छ भन्नु पर्यो वो गन दु भनेर पनि भन्न सक्नुभयो है गन त्यसै गरी वेन भन्नु पर्यो भने गबले कहिले गबले वेन भनेको गबले त्यसै गरी हु भन्नु पर्यो भने सु वो सुख वो जिगु पासा ख वो सुख वो जिगु मा ख मा भनेको मम्मी आमा अनि त्यसपछि वो सुख जिगु अजी ख भन्नु पर्यो हैन अथवा वेक सुख वेक जिगु अजी ख भनेर पनि भन्न सक्नु पर्यो अनि विच भनेको गुगु छिटो गुगु या तपाईलाई कुन मनपर्छ है मैसा जी जाने माला ओके जुजु अनि त्यसै गरी किनलाई वाइ भनेर भनिन्छ छा भनिन्छ है छा कसरी बोलायो भने किन भन्नु पर्यो छा भनेर भन्नु पर्यो अनि बोलाउनु भनेको सतेगु छा सतौ भन्नु पर्यो है अनि हाउको कुरा पनि दुईटा छ डिग्रीमा कति भन्नु पर्यो भने गुली कसरी गथे भन्नु पर्यो है गुली र गथे पनि भयो त्यसै गरी अर्को के छ यति हो है सो यति कुरा चाहिँ आज हामीले सिक्यौँ आई होप दिस हेज बिन युजफुल टु यु यदि तपाईँलाई युजफुल लागेको छ भने अरूलाई पनि युजफुल हुनसक्छ जस्तो लागेको छ भने प्लिज सेयर गर्नुहोला सो द्याट आई क्यान कम्युनिकेट ओर बी कनेक्टेड विथ अ लट अफ फ्रेन्ड्स अन फेसबुक अनि त्यसै गरी भोलि पनि हामी 6:30 बजे नै भेट्छौँ सो 1 घन्टा भनेको 1 घन्टाको समयमा चाहिँ हामीले धेरै कुरा सिक्ने प्रयास गर्छौँ सो हामी 6:30 to 7:30 अलिअलि प्लस माइनस हुन सक्ला वाट टाइम इट वाज स्टार्टेड ओके यो चाहिँ 6:30 बजे सुरु भएको थियो अनि म लाइभ आएको चाहिँ 6:30 भन्दा अलिकति अगाडि आएको थिएँ है अनि मेन कन्टेन्ट स्टार्ट चाहिँ 6:30 बाट हो ओके सो यति हो आजको लागि अब एकचोटि सबैजनालाई थ्याङ्क यू सो मच योक्को शुभा धेरै धेरै भन्नलाई चाहिँ योक्को भन्छ कि य क आदि वो है योक्को शुभा अनि त्यसपछि थ्याङ्क यू सो मच भनेको भयो त्यसै गरी गुड नाइट भन्नलाई के भन्छ भी बहनी अथवा बहनी भी जुइमा पनि भन्न सक्छौँ है योक्को शुभा
भी बहनी छिक्पी सक्कसित